नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। नागपञ्चमीको दिनमा अथवा अन्य समयमा नाग देवताको पूजा महिलाहरूले कसरी गर्ने? महिलाहरूले नागको पूजा गर्न हुन्छ कि हुँदैन नाग देवताको पूजा? हजुरहरूको जिज्ञासा रहेको छ। विशेष हजुरहरू समक्षमा इतिहास पुराण आदिले के भनेका छन् त, कथा कस्तो रहेको छ त, यो कथा सहित पुरा जानकारी दिने प्रयास म गर्नेछु। पुरा यो कथा हजुरहरूले श्रवण गर्नुभयो भने अवश्य हजुरहरूले बुझ्नुहुनेछ कि महिलाहरूले नाग देवताको पूजा गर्न हुन्छ कि हुँदैन त। र आजको दिनमा त नाग देवताको यो कथालाई हामीले श्रवण गर्नुपर्ने हुन्छ। विशेषतः यो कथालाई हामीले श्रवण गरियो भने नाग देवताको कृपा हामीलाई रहनेछ, अवश्य पनि केही नाग दोषहरू पनि हामीबाट हटेर जानेछ। त्यसैले पुरा कथालाई श्रवण गर्दै अगाडि बढ्नुहोला, पुरा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। र श्रावण शुक्ल पञ्चमीको दिनमा हामीले नागपञ्चमी मनाउँछौँ र नागपञ्चमीको सुरुवात कसरी भयो यो पनि हजुरहरूले पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। हामीले श्रीमद् भागवत महापुराणमा पनि कथाहरू सुनेका छौँ र अझ यो कथा त श्रीमद्देवी भागवत महापुराणमा लामो छ। राजा परीक्षित जो हुनुहुन्थ्यो, राजा परीक्षितका छोरा जन्मेजय, जन्मेजयले सर्पदंश अथवा सर्प सत्र यज्ञ गर्नुभएको थियो, जुन यज्ञमा चाहिँ हवन कुण्डमा सारा सर्पहरू नागहरू आएर परिरहेका थिए। अब यस्तो अवस्थामा नागहरू अत्यन्त दुखी भइरहेका थिए र दुखी भइरहेकै अवस्थामा नागहरूकै भान्जा जो जरत्कारु र मनसा देवीका छोरा हुनुहुन्थ्यो आस्तिक मुनि, उहाँ आउनुभयो र उहाँ आएर पञ्चमी तिथिकै दिनमा त्यो यज्ञलाई रोक्नु भएको थियो। जुन सर्प यज्ञ भइरहेको थियो त्यो यज्ञलाई उहाँले रोक्नुभयो। जुन दिन उहाँले यो यज्ञलाई रोक्नुभयो त्यस दिन नागहरू अत्यन्त प्रसन्न भएर जन्मेजयलाई आशीर्वाद दिनुभएको छ नाग देवताहरूले। र आशीर्वाद स्वरूप उहाँले भन्नुभयो, यस दिनमा हाम्रो पूजन जसले गर्दछ, हाम्रो सम्मान जसले गर्दछ, हामी उसलाई रक्षा गर्छौँ र हामी उसलाई आशीर्वाद दिन्छौँ। सारा सुख शान्ति समृद्धि हाम्रो तर्फबाट ती व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्। यसरी नागहरूले आशीर्वाद दिएको प्रसङ्गहरू छ र यसै दिनदेखि चाहिँ नागपञ्चमीको सुरुवात भयो भन्ने कथाहरू पनि हामीले श्रवण गरेका छौँ र विशेष त पुराणान्तर आदिमा यी कथाहरू हामीले सुन्ने गरेका छौँ। श्रावण शुक्ल पञ्चमीकै दिनमा यो कार्य भएको थियो। अब अर्को पनि कथा छ, जस्तै यसै दिन भगवान् श्रीकृष्णले कालीय नागको चाहिँ जीवनको रक्षा गर्नुभएको थियो र रमणक द्वीपमा पठाउनु भएको थियो भन्ने कथाहरू छ। वराह पुराणका अनुसार यसै दिन ब्रह्माजीले शेषनागलाई पृथ्वी धारण गर्ने अनुमति दिनुभएको थियो भन्ने चाहिँ स्मृति आदिको मान्यता रहेको छ। जस्तै शेष नागले चाहिँ हाम्रो पृथ्वीलाई आफ्नो शिरमा बोक्नु भएको छ, त्यसै कारणले गर्दा शेष नागलाई यस दिनमा हामीले विशेषतः पूजा गर्ने मान्ने पनि गर्दछौँ। र अर्को विश्वास के रहेको छ भने, अर्को विश्वासको अनुसार अर्को चाहिँ जुन पुराणान्तर आदिमा कथा प्रसङ्गहरू आउँछ, वासुकी नामको नाग समुद्री जहाजमा एक डोरीको रूपमा प्रयोग भएका थिए, हामीले यो कथा सुनेका छौँ, श्रीमद् भागवत महापुराणमा पनि आउँछ। यस कारणले पनि श्रावण शुक्ल पञ्चमीको दिनमा नागपञ्चमी मनाइन्छ भन्ने कुराहरू पनि रहेको छ। सारा जीवहरूको कल्याणका लागि वासुकी नाग नै डोरी बन्नुभएको थियो यस दिनमा, यो कुराहरू पनि रहेको छ। अब अर्को कुरा के छ त भन्दा, विशेष हामीले यहाँनिर बुझ्नुपर्ने कुरा आएको छ कि महिलाहरूले नागपञ्चमीको दिनमा अथवा अन्य समयमा नाग देवताको पूजा गर्नुहुन्छ कि हुँदैन त। भविष्योत्तर पुराणमा एउटा कथा प्रसङ्ग रहेको छ, यो कथा हामीले जरुर बुझौँ र यो बुझिसकेपछि अवश्य पनि हामीले थाहा पाइहाल्छौँ। जो भगवान् भोले बाबा हुनुहुन्छ, भगवान् शिवजीले पार्वतीजीलाई भन्नुभएको छ, उहाँहरूको संवाद रहेको छ यो, उहाँले भन्नुभएको छ, हे देवी, कुनै पनि एक समयमा एक किसान थिए, ती किसानका तीन सन्तान थिए, तीन सन्तानमा दुईजना छोरा थिए, एकजना छोरी। किसानले एक समयमा चाहिँ यस्तै वर्षाकालको समय रहेछ, हलो जोत्दै रहेछन्, यही समय थियो, हलो जोत्दै थिए, हलो जोत्दै जाने क्रममा चाहिँ हलोको टुटीमा खुन देखियो, खुन बगो के, त्यहाँ खुन आएको देखियो। अब कहाँबाट आयो किसानलाई थाहा भएन, जोत्दै गए जोत्दै गए, जोत्दै जाने क्रममा त्यहीँनिर चाहिँ नागका बच्चाहरू रहेछन्, हेर्नुहोस् है, बच्चाहरू रहेछन्, ती बच्चा मारिए, तिनवटा बच्चा रहेछन्, बच्चा मारिए।
त्यही बच्चालाई चाहिँ हलोको त टुटीले उनेर मारेछ। अब किसानलाई त थाहा भएन, मारिसकेपछि अब त्यो नागको बच्चा भएका कारणले गर्दा नाग नागिन दुइटै आए, भेला भए। भेला भइसकेपछि यसो हेरे, आफ्ना बच्चा मरिरहेको उनीहरूले देखे। देखिसकेपछि ती नाग नागिन अत्यन्त चिन्तामा परे। अब आफ्नो सन्तानको मृत्यु भएको छ, कसले मारेको छ भन्ने कुरा पनि थाहा पाए। किसानले हलो जोत्ने क्रममा आफ्ना सन्तानलाई मारेको भन्ने थाहा पाइसकेपछि अब यो नागले विचार गरे, अब यिनका पनि तिनजना सन्तान रहेका छन्, यी तिनटै सन्तानलाई म डस्छु, तिनटै सन्तानलाई म मार्छु र यसको बदला लिन्छु। नागले यो सोचे। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, नागले यो सोचे। जस्तै हामीले चाहिँ नपत्याउँदो ठाउँमा पनि सर्पले व्यक्तिलाई टोकेर मृत्यु भएका खबरहरू सुनेका छौँ, होइन? कति तलामाथि पनि व्यक्तिहरूको चाहिँ 5-6 तलामाथि पनि सर्पले टोकेर मृत्यु भएका हामीले चाहिँ विभिन्न घटनाहरू सुनेका छौँ, विभिन्न। त्यसैले अब यहाँनेरि हेर्नुहोस् यहाँ कस्तो घटना भएको छ। ती अब किसानलाई त थाहा छैन, किसानलाई थाहा छैन। अब किसान र दुई छोरा आफ्नो घरमा थिए, घरमा भएका बेला राति नाग गए र नाग गएर तिनैजनालाई, जो किसान थिए अनि दुई छोरा थिए, यिनलाई डसेर मारे। तर संयोगवश त्यो समयमा उनकी छोरी चाहिँ अरू नै आफ्नो साथीका घरतिर अथवा बाहिर गएकी रहेछन्। छोरी नभएका कारणले गर्दा नागले छोरीलाई डस्न पाएनन्। हेर्नुहोस् है, डस्न पाएनन्। डस्न नपाइसकेपछि अब छोरी भोलिपल्ट आइन्, आफ्नो घरमा आइसकेपछि यसो हेर्दाखेरि त सर्पले डसेर आफ्ना दुई दाजुहरू र आफ्नो बुवाको मृत्यु भएको छ। अत्यन्त दुखी भइन्, दुखी भइन्। अब के गर्ने, रिस पनि उठो उठ्न चाहिँ, अब म सर्पलाई मार्छु भन्ने पनि भयो। हुन त अब कुन सर्पले कतिखेर कसरी डसो त थाहा भएन। अब अत्यन्त चिन्तामा परिन्, यिनले विचार गरिन्, ओहो अब के गर्ने त, अब सर्पसँग वैर भाव लिउँ भने भोलि म पनि मर्न सक्छु, किनभने नागले डसेर मरेको भन्ने उनले थाहा पाइन्। नागसँग त वैर भाव गर्नु हुँदैन, किनभने एउटा मार्यो भने हजारौँ निक्लिन्छ नाग। त्यसैले अब यिनले विचार गरिन्, अब के गरौँ त, अब आफ्नो घर छोड्ने उनले विचार गरिन्। तर नागले हेर्नुहोस् जहाँ गए पनि छोड्दैन, सर्पले छोड्दैन, पछ्याएर आउँछ। उनी त्यस त्यो ठाउँलाई छोडेर अन्यत्र गइन्, त्यहाँनेरि नाग गए। नागले पछ्याउँदै गरेको ती छोरीले देखिन्, हेर्नुहोस् है, देखिन्, अत्यन्त डराइन्, कालिन, डराइन्, भागिन्, त्यहाँबाट जसो तसो भाग्न सफल भइन्। अब त्यस पछाडि अब उनले यसो विचार गरिन्, अब के गर्ने त, पक्कै पनि अब नाग को मैले पूजा गरेँ भने नाग देवता मबाट प्रसन्न हुन्छन् होला, नाग देवता मबाट प्रसन्न यदि हुनुभयो भने पक्कै पनि मेरो रक्षा हुन्छ भन्ने उनले विचार गरिन् र सम्पूर्ण सामग्री तयार गरिछिन्। विभिन्न आफूसँग जे थियो त्यो समयमा सामग्री तयार गरेर नागको चित्र बनाएर उनले नाग देवताको पूजा गर्न थालिन्। हेर्नुहोस् है, नाग देवताको पूजा गरिरहेकी थिइन्, त्यो समयमा त्यो नाग जुन थियो, आफ्नो सन्तान मरेको जुन नाग थियो, त्यो नागले खोज्दै आएछन् र आएर देखे। अब डस्नका लागि आएका थिए उनी त, तर ती देवीले नागको पूजा गरिराखेकी छिन्, नागका मन्त्रहरू जपिरहेकी छिन्, नाग स्तोत्र पाठ गरिरहेकी छिन्। ओम सर्पाय नमः, ओम नागाय नमः, ओम तक्षकाय नमः, ओम कुलिकाय नमः, ओम भासुकाय नमः, यो मन्त्रहरूको उच्चारण गरिराखेकी छिन्। ती नागले यसो विचार गरे, ओहो यिनी त अब मेरो शरणमा आइन्, मेरो शरणमा यदि व्यक्तिहरू आउँछन् भने मैले उसको रक्षा गर्नुपर्दछ, मैले डस्नु हुँदैन। तुरन्त ती नाग देवता, अब साक्षात नाग देवता हुनुहुन्थ्यो, ती देवीको अगाडि तुरन्त प्रकट हुनुभयो। उहाँ त सर्पकै रूपलाई धारण गरेर आउँदै हुनुहुन्थ्यो, तुरन्त नाग देवताको रूपमा उहाँ प्रकट हुनुभयो र प्रकट भएर ती देवीलाई आशीर्वाद दिनुभयो। हे देवी, तिमीलाई त म डस्न भनेर आएको थिएँ, तिमी भाग्दै थियौ, म सर्प बनेर आएको थिएँ, तिमी भागिरह्यौ त्यो समयमा, मैले तिमीलाई भेटाउन सकिनँ, तिमी लुक्यौ, तर फेरि म खोज्दै थिएँ, अहिले खोज्दै आउने क्रममा तिमीले त मेरो शरणमा परेछौ, मेरो नाम जपेछौ, मेरो पूजा गरेछौ देवी, त्यसैले अब म तिमीलाई डस्दिनँ, अब तिमी मेरो भक्त बन्यौ, आजदेखि तिम्रो सुरक्षा म गर्छु। हो, मैले तिम्रा बुवा र दाजुहरूको वध गरेँ, अब जे हुनु भइहाल्यो, तर तिम्रो सुरक्षा आजदेखि हुनेछ। ज जसले तिमीले जस्तै यसरी नागको पूजा गर्नेछन् यो दिनमा,
सबैले हाम्रो आशीर्वाद प्राप्त गर्नेछन्, नाग देवताहरूको आशीर्वाद प्राप्त गर्नेछन् भनेर नाग देवताले ती देवीलाई आशीर्वाद दिएर ती देवीको सुरक्षा गरेका थिए र नाग देवताको आशीर्वादले नै पछाडि गएर ती देवीले धन धान्यले परिपूर्ण भएकी थिइन् भन्ने किंवदन्ती कथाहरू हामीले श्रवण गरेका छौँ र यी कथाहरू रहेका छन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यी देवीले नाग देवताको पूजा गरिन्, पूजा गरेर यिनले आशीर्वाद प्राप्त गरिन् भने अब अहिले चाहिँ हामीले अफवाह कहाँबाट फैलियो यो थाहा भएन र हरेक ठाउँमा अब आफ्नो कुल, आफ्नो परम्परा, आफ्नो ठाउँको नियम पनि होला महिलाले नागको पूजा गर्नु हुँदैन भनेर भन्ने, तर यो चाहिँ हामीले बिल्कुल यसलाई नसोचौँ र महिलाले नागको पूजा गर्नु हुन्छ तर कुन अवस्थामा हुँदैन भने जब व्यक्तिले गर्भमा बच्चा धारण गरेको छ अथवा गर्भ धारण गरेको छ भने त्यो समयमा चाहिँ नागको पूजा नगर्नु अथवा विकराल आकृति भएका चाहिँ मूर्तिहरूको दर्शन नगर्नु, राम्रो राम्रो कुराहरू त्यो समयमा श्रवण गर्नु भन्ने कुरा हो। अब यही कारणले गर्दा काहीँ प्रथा फैलिएको होला तर यो होइन, हामीले नाग देवताको पूजा जरुर गर्न सक्दछौँ। कथा श्रवणले सबैको राम्रो होस् भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री।